ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल फागुन 20 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्ने हुँदाखेरि भिडियोमा लाइक गरिदिनुहुन्छ भने अपेक्षा गरेका छौँ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल फागुन 20 गते शुक्रबार, तदनुसार ईस्वीसन् 2022 मार्च 4 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार फागुन शुक्ल पक्ष चिल्ला अथवा द्वितीय तिथि राति 9:58 त्यसपछि तृतीय तिथि रहनेछ। उत्तर भाद्रपदा नक्षत्र राति 3:14 त्यसपछि रेवती नक्षत्र रहनेछ। शुक्ल योग राति 3:13 त्यसपछि शुभ योग रहनेछ। बालवकरण पूर्वाह्न 10:08 त्यसपछि कोलवकरण राति 9:58 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर। आज मीन राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा ध्वज योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो वा चुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:18 हुनेछ। सूर्यास्त साँझ 6:05 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु पूर्वाह्न 10:49 देखि मध्याह्न 12:16 आग्नेय दिशामा हुनेछ। यमघण्टा दिउँसो 3:11 देखि दिउँसो 4:39 रहनेछ। गुलिकाल बिहान 7:54 देखि बिहान 9:22 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:27 देखि बिहान 7:54 रहनेछ। अमृतबार बेला बिहान 9:22 देखि पूर्वाह्न 10:49 रहनेछ। शुभबार बेला मध्याह्न 12:16 देखि दिउँसो 1:44 रहनेछ। अमृतबार बेला दिउँसो 4:39 देखि साँझ 6:06 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 12औं भावमा चन्द्रगोचर रहनेछ। आज कार्यालयमा, आफ्नो काम कार्यको क्षेत्रमा आफ्ना सहकर्मी र साथीभाइसँग कुनै पनि वाद विवाद बहसको स्थिति उत्पन्न हुन नदिनुहोला। शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले तपाईको दिनचर्या केही सकारात्मक बन्न सक्ने सम्भावना भने रहेको छ। आज महत्त्वकांक्षी धेरै बन्नुभन्दा पनि आफ्नो काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। केही नयाँ सम्भावनाहरू देखिए तापनि समय जुटाएर बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने समय छ र पनि सामान्य झमेलाहरू भने आइपर्न सक्ने दिन छ। आज कर्मचारी वर्गहरूका लागि जोश जागरमा कमी, काम कार्यमा ढिला सुस्तीहरू बन्दिन सक्ने समय हो। कुनै पनि पुराना नराम्रा घटनाहरूले मनलाई विचलित गराउन सक्छ।
मनमा निराशापन छाउन सक्ने समय हो। आलसीपन महसुस गर्न सक्ने समय रहेको छ। सानातिना समस्याहरूमा कतै अल्झिनु पर्ने दिन बन्न सक्छ। तपाईको आफ्नो गल्तीले गर्दा कामहरू बिग्रिन सक्छन्। आज तपाईले राम्रा व्यक्तिहरूसँग कुरा गर्दाखेरि आज शिष्ट शब्दहरूको प्रयोग गर्ने प्रयास पनि गर्नुहोला, अन्यथा तपाईको मान सम्मानमा आँच आउन सक्ने दिन पनि बन्नेछ। कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा केही दौडधुप हुन सक्ने समय हो। यात्रा भए तापनि यात्रामा आज केही कठिनाइहरू महसुस गर्न सक्ने समय रहेको छ। सावधानी रहेर बढ्नुपर्ने समय छ। ऋण लेनदेनको कारोबारमा विशेष सजग रहनुहोस्। अनावश्यक खर्च बढिदिन सक्ने समय हो। आज परिवारबाट थोरै टाढा भएको महसुस गर्न सक्ने, साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा भावनात्मक कुराकानीमा केही असमञ्जसताहरू देखिन सक्छन्। यी कुराहरूमा तपाईले सचेत रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष त्यति राम्रो छैन। पढाइमा मन नजान सक्छ। आलस्यपन रहन सक्ने समय हो। ध्यान दिएर बढ्नुपर्ने छ भने स्वास्थ्य खानपानका कुरामा ध्यान दिनुहोस्। आकस्मिक स्वास्थ्यमा केही असर देखिन सक्छ र स्वास्थ्यले आर्थिक खर्च गराउन सक्ने समय छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज 11औं भावमा रहेको छ। आज तपाईको प्रयासले थोरै समयमा पनि कामहरू बन्न सक्ने समय हो। चन्द्रगोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज आँटेका मनोकांक्षाहरूलाई केही पूरा गर्न सक्ने दिन छ। आफूले सकारात्मक सोचका साथ बढ्ने प्रयास गर्नुहोस्। शान्तिपूर्ण रूपमा दिनको सुरुवात गर्नु राम्रो हुनेछ। अपुरा अधुरा योजनाहरूलाई तपाईले कार्यान्वयन गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही नयाँ क्षेत्रमा कार्यमा अगाडि बढ्ने अवसर प्राप्त गर्ने वा सूचना प्राप्त गर्न सक्ने दिन पनि हो। आज संवाद कौशलताले नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूलाई समाधानको बाटो खोज्दै बढ्नु भएमा समाधान हुन सक्ने समय रहेको छ भने राजनीति क्षेत्र उच्च रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने दिन हो। आज तपाईको साथीभाइहरूबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला मिल्न सक्ने समय रहेको छ भने आज नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट केही प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईले नयाँ लगानीका लागि सोच बनाउनु भएको छ भने राम्रो क्षेत्रमा धन लगानी गर्नका लागि दिन राम्रो हो। आज आर्थिक संग्रहको अवसर जुट्न सक्ने समय छ। आय स्रोत फेला पर्न सक्ने दिन हो भने आज तपाईको प्रगतिमा विरोधीहरूले केही समस्या निम्त्याउन सक्छन् कि त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज पारिवारिक जीवनमा राम्रा ठूला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। साना सदस्यहरूसँगको सम्बन्धलाई पनि राम्रो बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईको प्रेम सम्बन्धमा पनि आत्मीयता पनि बढ्न सक्ने समय रहेको छ। आज वैवाहिक सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। अध्ययनमा अगाडि बढ्न सक्ने समय हो। रचनात्मक कार्यहरू हुन सक्छन्। स्वास्थ्य पक्षमा सुधार महसुस गर्न सक्ने, जोश जागर कायम रहन सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। चन्द्रगोचर कर्म भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कार्य सिद्धिको योग रहेको दिन हो। आज तपाईले थालेका काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि कामप्रतिको लक्ष्य सम्पादन गर्न सक्ने दिन हो। आज काम कार्यमा सफलता मिल्ने हुँदा केही खुसीको वातावरण छाउन सक्ने समय पनि रहेको छ। अवसरहरूलाई पछ्याउन सक्ने समय हो। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस भने आफूले गर्नुपर्ने छ। आज तपाईँ आफैबाट केही प्रशंसनीय, उदाहरणीय, तारिफयोग्य कामहरू बन्न सक्ने र लोकप्रियता पनि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा समस्याहरूलाई समाधान गर्नका लागि राम्रा ठूला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज राम्रा व्यक्तिहरूसँग नजिकपन बढ्ने अवसर, मित्रता गाँच्न सक्ने
सक्ने अवसर मिल्नेछ। आज केही नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि प्रतिफल भने सकारात्मक मिल्न सक्ने समय हो। आत्मविश्वास आफैमा रहने हुँदाखेरि आज जटिल कार्यहरूलाई समेत समाधान गर्दै बन्न सक्ने समय बन्नेछ। आज कुनै पनि काम कार्य आर्थिक व्यावसायिक पक्षमा निर्णय लिँदै हुनुहुन्छ भने निर्णय गर्ने कुरामा आफैमा दोधारपन नलिनुहोला। धेरै ढिला सुस्ती विलम्ब पनि नगर्नुहोला। आज कार्य वातावरण अनुकूल बन्दै जान सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट फाइदा लिन सक्ने समय रहेको छ। लगानीका लागि कसैले अवसर दिँदैछ भने त्यो कुरामा आफू जागरुक बनेर अगाडि बढ्नुपर्ने समय देखिन्छ। महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। कारोबार गर्नका लागि दिन राम्रो रहेको छ। आर्थिक लाभ मिल्नेछ। भाग्यले केही अवसरहरू जुटाउन सक्ने समय हो। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने, आज केही सेवामूलक काम कार्यको क्षेत्रमा लागि पर्न सक्ने समय हो। आज सामाजिक जीवन प्रगतिमूलक देखिन्छ भने पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय छ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बन्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रगतिमूलक नै देखिन्छ। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा 9औं भाव भाग्य स्थानमा चन्द्रमा रहेको दिन हो। भाग्य वृद्धिको दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरू भने वहन गर्नुपर्ने दिन रहेको छ। आज कुनै पनि कुराले चिन्तित हुनुहुन्छ भने त्यो चिन्ताको विषयलाई सुधार गर्न सक्ने समय रहेको छ। केही खुसीको अनुभव प्राप्त गर्न सक्ने, महत्त्वपूर्ण कार्य व्यवसायिक सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको आफ्नो कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त बनी रहन सक्ने समय हो। तर व्यक्तिगत र प्रोफेसनल लाइफलाई केही सुधार गर्दै बढ्न सक्ने समय भने देखिन्छ। कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने समय हो। प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम नतिजा सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। केही हौसला प्राप्त गर्न सक्ने दिन हो। पहिले गरेको परिश्रमको मूल्य मिल्नेछ। आज तपाईको मनोबल बढ्न सक्ने समय रहेको छ र तपाईबाट राम्रा कार्यहरू बन्ने हुँदाखेरि सबैको भलो हुने काम बन्न सक्ने समय रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय हो। आज कार्य व्यावसायिक वातावरणलाई अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईभित्र रहेको योग्यता र क्षमताको प्रयोग हुन सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक विकासको योजनाहरूमा अगाडि बढ्न सक्ने समय हो। तपाईको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने दिन रहेको छ र आफैमा धैर्यतापन बढ्न सक्ने, नकारात्मक भावनाहरू हट्दै जान सक्ने समय रहेको छ। आध्यात्मिक चिन्तन बढ्न सक्ने समय हो। आज तपाईको कार्य व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। तपाईका सहयोगी नजिकका मान्छेबाट पनि साथ सहयोग प्राप्त गर्नाले हौसला बढ्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा आज एकअर्कामा साथ सहयोगको भावनाले केही आशा बढ्न सक्ने समय हो। आज अतिथिको आवागमन हुन सक्ने समय पनि रहेको छ। तपाईको प्रेम जोडी वैवाहिक सम्बन्धमा एकअर्कामा खुसीको वातावरण छाउन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आफ्नो पढाइको क्षेत्रमा बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आज लाभदायक केही यात्राहरू सम्पादन हुन सक्ने समय हो। स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईबाट केही उपलब्धिमूलक कार्य योजनाहरू बन्न सक्ने समय छ। चन्द्र गोचर 8औं भावमा रहेको छ। अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने तपाईँले केही महत्त्वपूर्ण कार्यहरू गर्न सक्ने समय पनि रहेको छ। तर व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि केही हदसम्म बढी समय लाग्न सक्ने समय हो। आफैमा थोरै निराशापन र शरीरमा आलसीपन छाउन सक्छ। काम कार्यका लागि मन नजान सक्ने समय रहेको छ। आज नजिकका कोही त्यस्तो व्यक्तिहरूबाट पनि केही साथ सहयोग हौसला मिल्न सक्ने समय पनि रहेको छ।
कर्मचारी कामदार वर्गहरूका लागि यसै भय त्रास बढ्न सक्छ। आत्मबलमा कमी हुन सक्ने, काम कार्यको रूपमा आज पूर्ण रूपमा ध्यान दिएर बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। समय पूर्ण खराब छैन, आफैमा मनोबल बढाउने काम भने गर्नुहोला। सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय कतै अल्झिन सक्छ कि त्यो कुरामा ध्यान दिनुहोस् र आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। केही पुराना नराम्रा घटनाहरूले तपाईँको मानसिक तनाव केही बढ्न सक्ने समय रहेको छ। आज केही अप्रिय खबरहरू कतैले सुनाउन सक्छन् कि त्यो कुरामा सजग रहनुहोस्। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम गर्दै बन्दै जाँदाखेरि नराम्रो कुरामा सजग रहे तापनि सामान्य गल्तीहरू भइदिन सक्छन्। त्यो कुरामा आफैमा सावधानी रहेर बढ्नुपर्ने समय छ। व्यवसायी वर्गहरूका लागि कारोबार ऋण लेनदेनका कुरामा तपाईँ सजग रहनुपर्ने समय हो। सानो गडबडीले पनि समस्या निम्तिन सक्छ र खर्चमा अप्रत्याशित वृद्धि भइदिन सक्छ। खर्चका कुरामा कन्ट्रोल गर्नु, सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा पनि सजग रहनुहोला। आज तपाईँको काम कार्य व्यावसायिक पक्ष त्यति महत्त्वपूर्ण तरिकाले अगाडि नबढ्न सक्छ। ढिला सुस्तीहरू भइदिन सक्छन्, त्यो कुरामा सजग रहनुपर्नेछ। कार्य व्यावसायिक क्षेत्रलाई आफैले म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धको कुरामा समस्याहरूप्रति सुधार गर्नका लागि समय लाग्न सक्ने समय हो। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्कामा भावनात्मक कुराहरूमा केही ठेस लाग्न सक्ने समय पनि रहेको छ। अध्ययनमा आलसीपन छाउन सक्ने समय हो। स्वास्थ्यमा गडबडी देखिन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा ध्यान दिनुहोला। समग्रमा आजको दिन मध्यम रहेको छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 7औं भावमा रहेको छ। आज आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा केही महिला वर्गहरूबाट केही साथ सहयोग हौसला मिल्न सक्ने समय हो। आज कर्मचारी कामदार वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा तपाईँका नजिकका साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, केही उत्साहित भएर बढ्न सक्ने दिन रहेको छ र आफ्नो कार्य क्षमता र प्रभावद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउनका लागि दिन राम्रो रहेको छ। आज जीवनशैलीमा निखार आउन सक्ने, व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने र प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय हो। आज अपरिचित व्यक्तिसँगको भेटघाटले केही लाभदायक दिन बन्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सहजपनका लागि भौतिक सवारी साधनहरूको उपयोग गर्दै बढ्न सक्ने समय रहेको छ र परिस्थिति कार्य वातावरणलाई अनुकूल बनाउनका लागि आफूले पनि सकारात्मक व्यवहारमा ध्यान दिनुहोला। आफैमा हेलचेक्राइपनमा थोरै कमी गर्नुहोला। आलसीपनलाई पराजित गरेर बढ्नुपर्ने समय छ र आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण एकाग्रतासँग अगाडि बढ्ने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक पक्षबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। दैनिकी आय आर्जनलाई बढाउने योजनामा तपाईँ लागि पर्न सक्ने समय हो। काम र व्यापार व्यवसायको सिलसिलामा आज केही यात्राहरू हुन सक्ने समय रहेको छ। महत्त्वपूर्ण लगानीका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईको कार्य व्यावसायिक योजना अगाडिमा बढ्न सक्ने समय रहेको छ भने आज राम्रा ठूला व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज काम र व्यावसायिक सिलसिलामा यात्राहरू हुन सक्ने समय हो। आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ। साथ सहयोग मिल्न सक्ने, पारिवारिक जीवनमा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय देखिन्छ। भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन हुन सक्ने समय हो। रमाइलो गर्ने कुरामा सामान्य खर्चहरू भइदिन सक्छन् कि त्यो कुरामा सजग रहनुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 6औं भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज दिन तपाईका लागि महत्त्वपूर्ण बन्नेछ। आज कार्य सिलसिलामा तपाईको केही यात्राहरू हुन सक्ने समय हो भने आज कुनै पनि निर्णय लिने कुरामा तपाईले अरूमा धेरै भर नपर्नुहोला। आफूभित्र रहेको क्षमताको पहिचान गरेर बढ्नुपर्ने समय रहेको छ। आज पुरुषार्थले सबैलाई उछिन्दै आफ्नो काम
काम कार्यको क्षेत्रमा अग्रता लिन सक्ने समय हो भने आज खरिद बिक्रीसँग सम्बन्धित केही महत्त्वपूर्ण योजनाहरू बन्न सक्ने, योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने दिगो कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि हो। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आफैमा काम कार्य गर्ने जोस जाँगर रुचि बढ्न सक्ने समय हो। आज जोस जाँगर बढ्नाले पनि काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। सामान्य चुनौतीहरू आइपर्न सक्छन्। कार्य सिलसिलामा ती चुनौतीहरूको सामना गर्दै बढ्नुपर्ने समय छ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने समय हो। यस आनन्द प्राप्तिको दिन बन्नेछ। आज तपाईको कुनै पनि सामान्य झमेलाको क्षेत्रमा हुनुहुन्छ भने तपाईको वाद विवाद झमेलाका कुराहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको वैदेशिक कार्य योजना अनुसार अगाडि बढ्न सक्ने समय छ। कार्य गोपनीयताका कुरामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। तपाईको कड़ा मेहनत परिश्रमले व्यावसायिक प्रतिफल पनि सकारात्मक बन्न सक्ने समय रहेको छ। केही अवसरहरू प्राप्त गर्न सक्ने, लगानीका लागि पनि अवसरहरू जुट्न सक्ने समय हो। आय आम्दानी पक्ष सकारात्मक रहनेछ। आर्थिक खर्चका कुरामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय छ। पारिवारिक सुख शान्ति मिल्न सक्ने समय हो। तपाईको कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा सुधार हुँदै जान सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्दै जान सक्ने समय छ। कार्य सिलसिलामा केही यात्रामा निस्कनु पर्ने दिन बन्नेछ। स्वास्थ्य पक्ष सबल रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि आजको दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क छ शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट 5औं भावमा रहनेछ। आज तपाईको विशेष महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय हो, किनभने चन्द्रगोचरले कार्य सिद्धिको योग रहेको छ र कार्यहरूलाई पूरा गर्न सक्ने समय हो। तपाईको काम कार्य गर्ने क्षमता बढ्न सक्ने समय रहेको छ र तपाईको क्षमतामाथि अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने दिन पनि रहेको छ। आज केही महत्त्वपूर्ण विषयको बारेमा राम्रा ठूला व्यक्तिहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय छ। त्यो कुरा तपाईका लागि लाभदायी बन्न सक्छ। निकट भविष्यलाई राम्रो बनाउने योजनाहरूमा सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय पनि रहेको छ। खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय हो। केही अवसरहरू भाग्यले जुराउन सक्ने समय छ। कर्मचारी कामदार वर्गहरूका लागि तपाईँ आफैमा धैर्यता लगनशीलतापनले गर्दाखेरि अवसरहरू प्राप्त गर्न सक्ने समय हो। शरीरमा फूर्तिपन बढ्नेछ भने कार्यमा उत्सुक भएर बढ्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा कुनै समस्याहरूमा तपाईँ अल्झिरहनु भएको छ भने त्यो समस्याहरूलाई तपाईँले समाधान गरेर बाहिर फुत्कन सक्ने दिन पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने, धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रबाट केही धन लाभहरू हुन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। मन प्रस्फुलित रहनेछ। ईर्ष्या गर्नेहरूलाई पछि पारेर आफू अगाडि बढ्न सक्ने समय हो भने कार्य व्यावसायिक आर्थिक पक्षलाई लिएर वा सम्बन्धको कुराहरूलाई लिएर केही शुभ समाचारहरू सुन्न पाइन सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा आज एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय हो। साना सदस्यहरूको सम्बन्धलाई पनि राम्रो बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। सन्तानसँग हिमचिम नजिकपन बढ्न सक्ने र केही खुसीको अनुभव गर्न सक्ने समय छ। प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्नका लागि समर्थ हुन सक्ने समय हो। केही गिफ्टहरू उपहारहरू आदान प्रदान हुन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्न सक्ने समय छ। आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय हो भने मनोरञ्जनका कुराहरूमा पनि सरिक हुन सकिने दिन रहेको छ। स्वास्थ्य पक्ष सकारात्मक नै भन्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईको राशिबाट चतुर्थ भावमा रहनेछ। थोरै मन कमजोर अनुभव गर्न सक्ने समय हो। कार्यमा केही ढिला सुस्ती भइदिन सक्ने समय छ।
त्यो कुरामा सजग रहनुहोस्। मेहनत अनुसारको परिणाम भने प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि कुराका लागि, काम कार्य व्यवसायिक कुराका लागि चिन्ता लिइरहनु भएको छ भने चिन्ता तनावप्रति धेरै ध्यान नदिनुहोला, समय खल्लो बनाउन सक्छ। आज आफन्त परिवारका लागि केही समय खर्चिनुपर्ने दिन बन्न सक्छ। तपाईँ कुनै पनि घरेलु काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने घरेलु काम कार्यहरूलाई पुरा गर्न सक्ने समय हो। आज केही राम्रा व्यक्तिहरूसँग नजिकपनले व्यक्तित्वमा केही सुधार गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आफैमा केही मनोबल बढाउनु पर्ने समय छ। कुनै पुराना कुराहरूले तपाईँको मनलाई थोरै विचलित भने गराउन सक्छ। आफू स्थिर भएर स्थिर योजनाका साथ बढ्ने कोसिस गर्नुहोला। समय नराम्रो छ भनेर तपाईँले आत्मबल कमजोर बनाउनु राम्रो हुँदैन। त्यो कुरामा सजग भएर बढ्ने कोसिस गर्नुहोला। तपाईँ कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने साझेदारी काम कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। व्यक्तिगत आफ्नो निजी कार्यहरूलाई पुरा गर्नका लागि केही अलमलमा परिन सकिन्छ। निर्णय गर्ने कुराहरूमा थोरै दोधारपन बढ्न सक्ने समय हो। कार्य वातावरणलाई राम्रो बनाउनका लागि थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आफ्नो कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि तपाईँको नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो छैन। सोच विचार गरेर बढ्नुपर्ने समय छ। निर्णय लिने कुराहरूमा आफू सजग भएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको व्यावसायिक पक्ष पनि त्यति राम्रो भने देखिँदैन र आज आफन्त परिवार बन्धुबान्धवमा केही वैमनस्यताहरू, असमझदारीपनहरू देखिन सक्छन्। परिवारको भावना बुझेर रिझाएर बढ्नुपर्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूलाई मिलाउनका लागि बढी समय खर्चिनुपर्ने दिन बन्न सक्छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि समय राम्रो नै बन्नेछ। साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा मन नजान सक्छ र एकाग्रतामा पनि कमी आउन सक्ने समय, जुटाएर बढ्न पनि गाह्रो हुन सक्ने समय हो। स्वास्थ्य खानपानका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि समग्रमा दिन मध्यम छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहेको छ। द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था हो भने आज आफैमा हिम्मत साहस बढ्न सक्ने समय छ। जोस जाँगर रहनाले काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कर्मफल प्राप्त गर्न सक्ने समय रहेको छ। केही छोटो दूरीको यात्राको अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि आफ्ना योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो कार्यशैलीद्वारा अरूलाई प्रभावित पार्न सक्ने, कामहरू सफल बनाउन सक्ने दिन हो भने लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग केही भेटघाटको अवसर वा तपाईँको केही वार्तालाप हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय हो। प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा जुट्नु परे तापनि आज मेहनतले सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने विजय हासिल गर्न सक्ने समय हो। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्ने कुराहरूमा थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ भने सङ्घर्षलाई तपाईँले सीमित बनाएर सीमित योजनाहरूलाई पुरा गर्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्नेछ। आज आफैमा आत्मविश्वास भने बढ्न सक्ने समय हो। आत्मविश्वाससँगै थोरै अहङ्कारीपन पनि बढ्न सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यहरूमा सफलता मिल्न सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्षलाई अगाडि बढाउन सक्ने समय हो। थोरै समयमा महत्त्वपूर्ण योजनाहरूलाई पुरा गर्न सक्ने समय रहेको छ र थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय हो। आज पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनीसँगको आज केही वार्तालाप हुन सक्ने समय छ। आज आत्मीयतापन बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि सम्बन्ध सकारात्मक बन्नेछ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर कायम रहन सक्ने समय हो। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै बढ्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। त्यसैले महत्त्वपूर्ण योजनामा बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईँको राशिबाट दोस्रो भावमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो। आर्थिक पक्षमा कुनै पनि तनावहरू थियो भने त्यो तनावहरूमा सुधार आउन सक्ने समय रहेको छ। मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। अवसरहरू प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। लगानीबाट केही प्रतिफल मिल्न सक्ने समय हो। काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन्। आज सहयोगीहरूले पनि साथ दिन सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्न सकिने समय रहेको छ। तपाईसँग स्वस्थ शरीरले काम गर्न प्रशस्त समय जुट्न सक्ने समय पनि हो भने बोलीमा सकारात्मक प्रभावले आज कार्य व्यवहारमा सुधार ल्याउन सक्ने समय छ भने अरूको मन जित्न सक्ने समय पनि हो। आज कृषि पशु व्यवसायको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रलाई अगाडि बढाउनका लागि, अधिक प्रचार प्रसार गर्नका लागि दिन सकारात्मक बन्नेछ। केही नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने समय हो भने व्यावसायिक सट्टापट्टाको कारोबारलाई मिलाउनका लागि दिन सकारात्मक रहेछ। आज व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने, आफूसँग भएको धनको राम्रो क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ। र कुनै क्षेत्रमा तपाईँको धन फसेको छ, धेरै समयदेखि उठ्न बाँकी छ भने त्यो धन उठाउनका लागि पनि दिन राम्रो हो। आज आफूलाई चाहिने, घरमा चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्नका लागि दिन सकारात्मक बन्नेछ। आर्थिक खर्च नै भए पनि राम्रो लगानीका कुराहरूमा खर्च हुन सक्ने, तपाईँको कारोबारलाई मिलाउन सक्ने समय रहेको छ भने आज परिवार र साथीभाइहरूसँग रमाइलो समयमा केही समय बिताउन सक्ने दिन रहेको छ। तपाईँको प्रेम जीवन, वैवाहिक सम्बन्धमा आज सकारात्मक महसुस गर्दै बढ्न सक्ने, सामिप्यतापन बढ्न सक्ने समय पनि देखिन्छ। सम्बन्धको पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई प्रगतिमूलक पथमा अगाडि बढाउन सकिने समय रहेको छ। स्वास्थ्य पक्षमा पनि आज अनुकूल महसुस गर्न सक्ने, तपाईँका लागि दिन लाभदायी रहेको छ। आफ्नो महत्त्वपूर्ण योजनाहरूलाई पूरा गर्नका लागि तपाईँले कार्य वातावरणलाई अनुकूल बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा चन्द्रमा पहिलो भावमा रहेको छ। लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईँको धेरै पुरानो तथा नयाँ कुनै पनि चिन्ताको विषयहरूलाई समाधान गर्न सक्ने समय रहेको छ र काम कार्यको महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो र तपाईँ आफैबाट महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने समय रहेको छ। व्यक्तित्वमा निखारपन आउन सक्ने समय छ। काम कार्य गर्ने तपाईँको जीवनशैलीमा केही परिवर्तन ल्याउन सक्ने दिन पनि हो। कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा सहयोगी र केही ठुला व्यक्तिहरूको साथ सहयोग मिल्न सक्ने, काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने समय रहेको छ। आज कृषिजन्य कुराहरूमा केही मेहनत बढे तापनि प्रतिफल भने सकारात्मक मिल्न सक्ने समय हो। तपाईँको आफ्नो परिश्रम अनुसारको उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको वातावरण अनुकूल महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। बोली र व्यवहारले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय हो। कारोबार मिलाउनका लागि दिन राम्रो रहेको छ। व्यावसायिक क्षेत्रमा आज लाभ प्राप्त गर्न सक्ने समय हो। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय हो भने आज केही अतिथिको कारणले गर्दा सामान्य योजनामा ढिलासुस्ती भइदिन सक्छ कि त्यो कुरामा तपाईँ सजग रहनुहोस्। आज आफ्नो बौद्धिकपनको सही सदुपयोग गर्दै बढ्नुपर्ने समय छ भने न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। राजनीतिक जीवन पनि सकारात्मक बन्ने छ भने आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय छ। परिवार बीच केही भेटघाटको अवसर, नजिकपनको अवसर जुट्न सक्ने समय हो। प्रेमी जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय रहेको छ। विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय हो। रमाइलो गर्न चाहनेहरूका लागि केही समय खुसी र आनन्दमा बिताउन सक्ने समय पनि देखिन्छ। आज साथीभाइहरूसँग भएको कुनै विवादित कार्यहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइबाट पनि साथ सहयोग मिल्नेछ। मनोरञ्जनात्मक र रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ। खेलकुद जस्ता कार्यहरूमा पनि आज सकारात्मक
सकारात्मक रहनेछ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने भिडियोमा लाइक गरेर हौसला प्रदान गर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।